Subba Digital. Enjoy with us. What are you doing? Why are you going to come here? Come on, I'll come here. Are you with me? Yes, there's a lot of people. There's a lot of people. I'll come here. Oh, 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 Hatteri, mo purai di alchuni mane. Lali gulas juga kaca ke? Aku mana? Saya. गुरास पनि बाटा बाटा पाइन्छ त उते हिँड त कस्तो राम्रो राम्रो लाली गुरास छ आउ हया के दाइ पर हो के दाइ स्टार आइ कस्तो राम्रो टाटु कहाँ बनाएको कस्तो राम्रो टाटु अन्त छ मरिसा मैं लालु कुरा ल्याइदिहाल्छु नि यहाँ पनि छ हिम्मत होला संगे कुरास पनि पहुँच के कति जिद्दी गरे एकछिन ए बुढी ए मेरो बुढी ए मेरो प्यारी बुढी मलाई एक्लै छोडे तिमी कहाँ गयौ बुढी आफूलाई यस लाग्यो भन्दैमा म देखि यसरी टाडा भाग्न सक्छु तिमी ए दाइ मेरो बुढी सम्झाउनुस् न आफूलाई यस लाग्यो भन्दैमा म देखि टाडा हुन खोज्दै छ तिमीले मात्र हो र बुढी मलाई लाग्यो छ ए दाइ सुन्नुस् न मेरो बुढी सुन्नुस् त दाइ प्लिज दाइ प्लिज ए दाइ ए दाइ दाइ को बुढी कसको बुढी तिमलाई मैले यसरी एक्लै नहिन्नु भने हैन ह अझ एयर्स लाइस भन्नी मैले यति एक्टिङ नगरे भई साच्चै के एक्ला बुझ्यौ Thank you.
यो लगाऊ। थैंक यू। कुजुल, बलु दादा को पैसा खाएर भाग्छस्? कहाँ भाग्छ यो? पानी मुनि गए पनि छोड्दिन म यसलाई। आजको लागि यो बेड सुता। तर भोलि बिहानै उठेर जानु। यो अनुहार देख्न नपरोस्। तिमलाई त हन हन्ती ज्वरो आएछ। यसो गरौँ, म डक्टर लिएर आउँछु। मैले जे जे भनेछु त्यो मात्र गर्ने, त्योभन्दा बढी होइन नि फेरि है। अनि तिमीले के सोचे मलाई? म राय समाल हो, दया हाङ राई हो, अनमोल केसी हो, नौटङ्की गर्दै हिँड्नलाई भनेर भनिदिनु म भाइ राजा। वास्तवमा नौटङ्की गर्ने भनेकै डाक्टरले हो। अब म यस्तो नौटङ्की गर्छु, यस्तो नौटङ्की गर्छु, मेरो नौटङ्की देखेर भुवन केसी फ्ला। भाइ राजा, यहाँ पनि झ्यालबाटै चिसो गढिया छ। औषधि खुवाउनु, केयर गर्नु, निमोनिया होला फेरि। औषधि ल्याएर तुरुन्त खानिदिइहाल। अब फेरि झ्यालबाटै त होला होइन? झ्यालबाट ओरोदोर गर्ने भए ढोका किन बनाएको? तिमी बस्दै गर, म औषध लिएर आउँछु है त। यो के नाटक हो? मलाई केही भाकै छैन, तिमी किन जबरजस्ती मलाई बिरामी बनाउँदैछौ? तिमीले गर्न खोजे के? तिमीलाई तिम्रो विगत सम्झन खोज्दैछु म। तिमी आफैले आफ्नो विगत सम्झन खोजिनौ भने केही गर्न सक्दैन म। किन बुझ्दैन मेरो हालत, मेरो भावना? भन न पल, म के गर्थे? तिमी स्वतन्त्र भएर बाँच्न चाहन्थ्यौ, अनि खुसी हुनको लागि गीत गाउँथ्यौ। म गीत गाउँथे? मलाई अलिकति सुनौ न, म कुन गीत गाउँथे सुनौ न पल प्लिज। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, यी ओठमा मुस्का सजाउँछु, साथै साथ हुन्छौ भने तिमीले सुन्छौ भने म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। पल, किन मैले केही सम्झिन सकिरहेको छैन? म के गरौँ? मैले यो 7 दिन तिमीलाई भनेदेखि नै सब कुरा सम्झिने कोसिस गरेँ, तर मैले सकिनँ। तिमी मनको राम्रो मान्छे हौ, तिमी जस्तो मान्छे लाखौँमा एक हुन्छ।
तिमीले मलाई यति धेरै माया दियो, यति धेरै केयर गर्यो, यो तिम्रो म प्रतिको माया हो, त्यो पनि मलाई थाहा छ। तर हामी दुई बिचको सम्बन्ध मैले सम्झिनै सकिनँ, म के गरौँ? आई एम सॉरी बॉय। तिमी जुन संसारबाट बाँच्न नसकेर भाग्यो, फेरि त्यही संसारमा फर्केर तिमी कसरी रमाउँछौ? मसँग अर्को अप्सन पनि त छैन।